आराम हुनुहुन्छ? एकदम आराम छु। निजी विद्यालयहरूको पठन पाठनको अवस्था कस्तो छ अहिले? अहिले भर्खरै हाम्रो वैशाख 4 गतेदेखि नयाँ शैक्षिक सत्र 2075 हामीले प्रारम्भ गरिसकेका छौँ। हजुर, सम्भवतः अहिलेसम्म यो भर्नाको अभियान झन्डै सकिसकेको अवस्था छ। अहिले अब पठन पाठन द्रुत गतिमा अगाडि बढिराखेको छ। हजुर, भनेपछि अब भर्ना प्रक्रिया सरकारी स्कुल जस्तै निजी विद्यालयमा सीमित छ अथवा कहिलेसम्म विद्यार्थीहरू भर्ना हुन पाउनुहुन्छ? होइन, झन्डै अन्तिम भइसक्यो। हामीले सानो कक्षाको लागि जुन यो नर्सरी लेभल जुन बच्चाको यो स्टार्टिङ फेज हुन्छ, हजुर, तिनीहरूको लागि हामीले केही समय अब कुर्नुपर्छ, केही समय बाँकी छ, नत्र अन्य तहको लागि कक्षाको लागि समाप्त भइसक्यो यो। हजुर, अब रामकृष्ण सर, पर्वतमा अलिकति यो निजी विद्यालयहरूबिच एक खालको विवाद, अलिकति अस्वस्थ प्रतिस्पर्धाका कुराहरू पनि बाहिर आइरहेका छन् र केही दिन अगाडि विभिन्न विज्ञप्तिहरू पनि सार्वजनिक भएर यो फेसबुक युद्ध पनि अलिकति चलिरहेको अवस्था पनि छ। किन यस्तो खालको अस्वस्थ प्रतिस्पर्धा देखियो पर्वतको हकमा? त्यस्तो अस्वस्थ त्यो हामी बिचमा सम्बन्ध राम्रो थियो, सबै विद्यालय राम्रोसँग चलिराख्नु भएको थियो। हजुर, अब अहिले खो यो प्रतिस्पर्धाको समयमा अब केही नयाँ शैक्षिक संस्थाहरू खुलिसकेपछि अब उनीहरूले आफ्नो विद्यार्थीको लागि विद्यालयको लागि जुन अब निर्माण प्रक्रिया विद्यालय राम्रो बनाउनेको कुराहरूमा हजुर केही कुराहरू अब अहिले देखिएको यो हो। तर जति मिडियामा आयो, जति यो फेसबुकमा जति कुराहरू आइराखेको छ हजुर, त्यो त्यति सबै सत्य होइन हजुर, र केही कुराहरू भने अब भएकै कुराहरू पनि हो। हजुर, जस्तो अब अहिले जुन भएका सीमित विद्यालयहरू केही ठाउँ सारी के पनि भए र अब अहिले हेर्ने भने के सदरमुकामका सबै स्कुलहरू मापदण्डमै छन्, के लाग्छ यहाँलाई? मापदण्ड जुन हाम्रो प्याप्सन पर्वतमा आबद्ध भएका विद्यालयहरू विशेषत यो कुस्मा नगरपालिका र कुस्मा बजारमा अवस्थित विद्यालयहरू मापदण्ड अनुसारै चलिराखेको छ। हजुर, त्यसलाई प्याप्सनले अब पहिला जिल्ला शिक्षकले र अहिले नगर शिक्षाले राम्रोसँग त्यसलाई अनुगमन पनि गरिराखेको छ। हजुर, र समग्रमा हेर्दा अन्य जिल्लाको तहमा प्याप्सन पर्वतका सदस्य विद्यालयहरू हजुर र त्यसमा पनि कुसुम बजारका विद्यालयहरू मापदण्ड अनुसारै चलिराखेको छ। हजुर, भनेपछि अब जुन यो विद्यार्थी भर्नाको समयमा हुन त अरू जिल्लामा पनि त्यो खालको सिन्ड्रोम होला, तर पर्वतमा अलि बढी चाहिँ विद्यालयहरू बिच विद्यार्थीलाई तानातान हुने एक खालको प्रतिस्पर्धा देखिन्छ। विद्यार्थीले आफै रोजेर विद्यालयमा जान पाउने वातावरण किन हुन सकिरहेको छैन? अब यो विषयमा कुनै एक विद्यालयले गर्यो अथवा कसैले के गर्यो भनेर सबैलाई त्यो दृष्टिकोणबाट हेर्नु पनि त्यति राम्रो पक्ष होइन। हजुर, अब यो वास्तवमा यो नहुनुपर्ने हो। अब साथीहरूले किन यस्तो गर्नुहुन्छ त्यो कुराहरूमा म अलिकति अनभिज्ञ छु त्यो विषयवस्तुहरूमा। हजुर, हजुरले भनेअनुसार नै एकदम राम्रो क्वेसन हजुरले उठाउनु भयो। विद्यार्थीले जुन यो हाम्रो संविधानले दिएको जुन एउटा मौलिक हक अधिकार छ, हजुर, जुन एउटा चाइल्ड राइट्सको कुराहरू छ, त्यसमा विद्यार्थीले आफूले चाहेर आफूले चाहेको ठाउँमा शिक्षा उसले आर्जन गर्न पाउने उसको एउटा नैसर्गिक अधिकार हो। हजुर, हजुरले भनेअनुसार नै विद्यार्थीहरू आफूले चाहेर पठन पाठन गर्न पाउने हो, तर अलिकति अब थोरै कुराहरू यसमा छ, यो बिस्तारै अब यो शुद्धिकरण हुँदै जान्छ कुराहरू। हजुर, अब हुन त पछिल्लो समय सामुदायिक विद्यालयहरूको पनि शैक्षिक गुणस्तर बढ्दै गइरहेको पनि हामीले पाइरहेका छौँ। यद्यपि निजी विद्यालयहरूप्रति विद्यार्थीहरूको आकर्षण पनि उत्तिकै छ र यो आकर्षण हुँदाहुँदै पनि विद्यार्थीलाई तानातान गर्ने यो प्रवृत्ति चाहिँ अन्त्य गर्नका लागि निजी विद्यालयहरूले अथवा यहाँहरूको प्याप्सनले चाहिँ कसरी ती विद्यालयहरूलाई सहजीकरण गरिरहेको छ? सहजीकरणको सवालमा जुन अहिले बजारमा जुन एउटा कुरा देखियो, हजुर, तर जे देखियो त्यति सबै कुरा भएको कुराहरू त होइन, अलि अलि बढी हल्ला हुने हाम्रो एउटा सामाजिक परम्परा पनि छ। हजुर, यो विषयमा प्याप्सनले अब हाम्रो सदस्य विद्यालयलाई अब अलिकति एउटा कोड अफ कन्डक्टमा होइन एउटा रुल्स रेगुलेसन हामी चलाउँ, अब यसो नगर भन्ने खालको कुराहरू सहजकरण गर्दै आइराखेको छ। हजुर, र अब केही हदसम्म पछिल्लो समयमा सुरुको एक दुई दिन जस्तो देखिए पनि पछिल्लो समयमा केही यो समाधान भइसकेको छ। हजुर, अब त्यसपछि जुन यो सार्वजनिक र निजीको कुराहरू छ, प्याप्सन पर्वतले त्यसरी हामीले अलिकति यो दुई तरिकाबाट हामीले कहिले पनि राखेका छैनौँ। हामी समग्र विद्यार्थीहरूको भविष्यको बारेमा, उनीहरूको एउटा शिक्षाको बारेमा, त्यसपछि एउटा गुणस्तरीय शिक्षाको बारेमा प्याप्सन पर्वतले सधैँ यसलाई पहल गरिराखेको छ। हजुर, प्याप्सन पर्वतले आफ्ना विद्यालयहरू मात्र नभइकन हामीले कतिपय सरकारी विद्यालयहरूमा गएर पनि हामीले त्यहाँका विद्यार्थीहरूले राम्रोसँग पठन पाठन गरून् भनेर स्वयं प्याप्सन पर्वतले, त्यसपछि प्याप्सन पर्वतले अन्य सङ्घ संस्थाहरूसँग जस्तै यो लायन्स छ, रोटरी छ, ती सङ्घ संस्थाको माध्यमबाट पनि हामीले धेरै ठाउँहरूमा धेरै अब यो सरकारी विद्यालयहरू हामीले सहयोग गर्दै आइराखेका छौँ। हजुर, जस्तो रामकृष्ण सर, अब अस्तिको विज्ञप्तिकै कुरा पनि अलिकति चर्चा र परिचर्चामा आयो, यो के प्याप्सन र एनप्याप्सन भएको हुनाले त्यो विज्ञप्तिबाजी भयो कि अथवा यहाँले पनि त्यसमा हस्ताक्षर पनि गर्नुभएको छ? अब हेर्ने हो भने अब सबै विद्यालयहरू सरकारी विद्यालय अथवा सदरमुकाम सानो छ, सानो ठाउँमा सबै विद्यालयहरू नजिक नजिक भएको अवस्था पनि छ र त्यसलाई
कतिपय विद्यालय अब मापदण्ड विपरीत गरियो अथवा प्रक्रिया पुर्याइएन भन्ने हिसाबले पनि गरियो, यो यसले गर्दा अलिकति निजी विद्यालयप्रति हेर्ने दृष्टिकोणमा अलिकति जुन खालको सर्वसाधारण नागरिकहरूको दृष्टिकोण चाहिँ अलिकति बदलिएको मैले पाएँ। यसमा किन यस्तो खालको भयो, यो प्याप्सन एन्ड प्याप्सन बिचको विरोध अथवा प्रतिस्पर्धा हो अथवा तपाईँहरू बिचको एक खालको संयोजन र सहकार्य नभएर यस्तो खालको समस्या भयो? प्रथम त मैले यो अत्यन्त प्रिय रेडियो हाम्रो 85 रेडियो सुनेर बस्नुभएका सम्पूर्ण श्रोताहरूलाई हजुर यो विषयमा हजुरले जुन एउटा गहकिलो प्रश्न गर्नुभएको छ हजुर यो विषयमा कोही पनि अन्यलमा नपर्नको लागि मैले अनुरोध गर्दछु। विशेष त यो प्याप्सन एन्ड प्याप्सनसँग यो जोडिएको कुराहरू होइन हजुर। अब एउटा नयाँ विद्यालय स्थानान्तरण भयो भइसकेपछि केही कुराहरू हजुर जुन अब नहुनुपर्ने कुराहरू थियो केही कुराहरू बजारमा आयो त्यो कति सत्य कुरा त्यो कुरामा म आफू पनि बुझ्दैछु त्यो कुराहरू हजुर। त्यसपछि अब यो अलि नवैद्य हुँदो जस्तो खालको जुन हाम्रो एउटा हुन्छ नि एउटा रुचि हुन्छ एउटा चाहना हुन्छ कुनै पनि अभिभावक कोही पनि विद्यार्थीहरू हजुर अलिकति यो दोधार हुने खालको कुराहरू उनीहरूलाई कुनै एउटा अब हुन्छ होइन एउटा आशा देखाउने कुराहरू नवैद्य हुँदो यो विषयमा के कसो छ भने हामीले एउटा ध्यान आकर्षणको लागि हामीले त्यो एउटा होइन नगर शिक्षामा हामीले त्यो पेस गरेको कुराहरू हो। यसमा त्यस्तो प्याप्सन एन्ड प्याप्सनको द्वन्द यिनीहरूको एउटा विवाद भन्ने कुनै त्यसमा सवाल जोडिएको छैन। केही कुराहरू बजारमा सुन्नमा आएको हजुर हुँदा यो नवैद्य हुँदो यो किन यो भयो भनेर एउटा सम्बन्धित निकायलाई सम्बन्धित निकायको ध्यान आकर्षणको लागि हामीले त्यो अब विज्ञप्ति हामीले पेस गरेका कुराहरू थियो हजुर। अब रामकृष्ण सर अहिले पनि हेर्ने हो भने निजी विद्यालयमा विद्यार्थीहरूको आकर्षण चाहिँ पहिलाको तुलनामा बढेको छ अथवा न्यून हुँदै गइरहेको अवस्था छ, के छ यसमा? पर्वत जिल्लाको सवालमा अब अहिलेको यो 2075 सालको यो शैक्षिक सत्रमा हजुर हामीले गत वर्ष जुन एउटा दरले हामीले भर्ना कायम गर्थ्यौँ अहिले पनि अवस्था त्यही नै छ हजुर। निजी विद्यालयहरूको अवस्था अब जिल्लामा अत्यन्त राम्रो छ र यो भर्नाको कुरा त्यसपछि निजी विद्यालयप्रति अभिभावकको विद्यार्थीहरूको एउटा चाहनाको कुरा हजुर त्यहाँ पढ्न पाए हुनु भन्ने जुन एउटा भित्री अभिरुचिको कुराहरू बढ्दो मात्रामा छ घट्दो मात्रामा छैन हजुर। अब अहिले पनि हेर्ने भने सरकारी विद्यालयमा राज्यले सबैभन्दा ठुलो लगानी गरिरहेको छ सरकारी शिक्षामा, तर पनि सरकारी शिक्षाको गुणस्तर बढ्न नसक्नुमा के कमजोरी देख्नुहुन्छ यहाँले? अब त्यो कमजोरी भनेर यसरी हामीले यहाँ यसरी टिका टिप्पणी भन्दा पनि अबको सुधारको पक्षहरू के छ त हामी त्यो बाटो हामीले अवलम्बन गर्नुपर्छ हजुर। हामी अब यो प्याप्सन र हामी अब निजी विद्यालय सञ्चालक हुँदै गर्दा हामी समग्र यो जिल्लाको समग्र यो नगरको समग्र राष्ट्रको शिक्षाको स्तर कसरी सुध्रन्छ भन्ने पक्षमा हामी एकदमै चिन्तित छौँ र त्यो बारेमा यहाँको नगर शिक्षा यहाँका केही सरकारी विद्यालयहरूसँग हामीले परामर्श हुने कुराहरू सबै भइराखेको छ हजुर। विशेष त यो सबभन्दा हामीकोमा आकर्षण हुने भनेको एउटा व्यवस्थापनको पाटो नै हो। हामीले हाम्रा विद्यार्थीहरूलाई आफ्नो सन्तान सरक व्यवहार गर्छौँ, एउटा अभिभावकैमा एउटा माया ममता हामीले प्रदान गरिराखेका हुन्छौँ, त्यस हाम्रो व्यवस्थापन चुस्त दुस्त हुन्छ हजुर। त्यसपछि मुख्य कुरो टिचरहरूको जुन एउटा कुरा छ हजुर, टिचरहरू हामीकोमा अलिकति जुन एक्टिभ टिचरहरू त्यसपछि अब यो छन् सरकारी विद्यालयमा पनि एकदम एक्टिभ टिचर हुनुहुन्छ हजुर, हामीको भन्दा अझै दक्ष शिक्षकहरू हुनुहुन्छ, विभिन्न खालका परीक्षाहरू लोकसेवा आयोग पास गराउनुभएको मिसहरू हुनुहुन्छ हजुर, र पनि अब त्यहाँको स्तर कर्मश सुध्रदो छ, मैले अब सुध्रेको छैन भनेर भन्दिनँ, कर्मश सुध्रदो छ। मुख्य कुरा व्यवस्थापकीय पक्ष नै हो, व्यवस्थापकीय पक्षलाई हामीले राम्रोसँग त्यसलाई चुस्त दुस्त राख्न सक्यो भने पक्कै पनि सुध्रन्छ। अब रामकृष्ण हिजो तपाईँ पनि सरकारी विद्यालयको शिक्षाबाटै अहिले यो निजी क्षेत्रको शिक्षामा चाहिँ प्रवेश गर्नुभएको छ, खास गरी सरकारी विद्यालयहरूले कुन कुन कुराहरूमा चाहिँ सुधार गरे भने सरकारी शिक्षा पनि ती जुन सरकारी सामुदायिक विद्यालयहरूमा पनि विद्यार्थीको आकर्षण नघट्ला, के देख्नुहुन्छ यहाँले? एकदम धन्यवाद। मैले सरकारी विद्यालय मैले अध्यापन पनि गरेको छु हजुर, म 10 महिना हजुर 10 महिना मैले सरकारी स्कुल पढाएर फेरि पुनःमा निजीमा नै म अब फिर्ता भएको मान्छे हो हजुर। सरकारी विद्यालय सबभन्दा पहिला गुरुहरू हुनुहुन्छ, मैले यहाँ सम्पूर्ण गुरुहरूलाई मैले एकदम सम्मान गर्नुपर्छ हजुर। गुरुहरूले मैले कसैको भविष्य बनाउँदैछु भने त्यो एउटा सोच राख्नु पऱ्यो हजुर, त्यो सँगसँगै आफ्नो पेसाप्रति एकदम वफादारी हुनु पऱ्यो, एकदम जिम्मेवारी हुनु पऱ्यो हजुर। त्यसपछि जुन अब यो जुन कतिपय कुरा राष्ट्रिय कुराहरू पनि छ, जुन एउटा राजनीतिक कुराहरू पनि त्यहाँ कहीँ कतै त्यो मिसिएको हामीले भेट्छौँ हजुर। त्यसपछि व्यवस्थापकीय पक्षहरू, यी तिनवटा पक्षहरूलाई राम्रोसँग चुस्त दुस्त गर्न सकियो हजुर। त्यसपछि अभिभावकहरूले जति निजी विद्यालयमा पनि विद्यार्थीहरूको अभिभावकले चिन्ता लिनुहुन्छ, चिन्तन गर्नुहुन्छ, उसलाई जति केयर गर्नुहुन्छ हजुर, त्यो केयर अभिभावकज्यूहरूबाट
सरकारी विद्यालयमा पढ्ने विद्यार्थीहरूको पनि त्यति क्लियर भयो हजुर भने अवश्य पनि सुध रहन्छ, यसमा दुई मात्रै छैन हजुर। जस्तो अब निजी विद्यालयमा शुल्क तिर्नुहुन्छ मासिक रूपमा, त्यसै गरी भर्ना शुल्क पनि अलि बढी नै तिर्नुहुन्छ, त्यो शुल्क बढी तिरेर पछि चाहिँ अभिभावकको पनि निगरानी अलिक बढेको हो कि भन्ने देखिन्छ, त्यो के सामुदायिक विद्यालयमा चाहिँ जो सरकारले निःशुल्क शिक्षा दिइरहेको छ त्यो निःशुल्कले हुनाले अभिभावकहरूले पनि अलि विद्यार्थीहरूलाई चाहिँ नहेर्नु भएको हो कि भन्ने जुन अहिलेको जो नतिजा सँगसँगै सामुदायिक विद्यालय र निजी विद्यालयप्रतिको विद्यार्थीको आकर्षणले त्यो देखाउँछ, यहाँहरूलाई के लाग्छ? अब यो जुन शुल्कको कुरा गर्नुभयो हजुर, शुल्कको कुरा गर्दा पर्वतको सवालमा हामी अत्यन्त न्यून शुल्क लिएर हामीले बच्चा बच्चाहरूलाई पठन पठन गराइराखेका छौँ हजुर। अनि अब यो शुल्क तिर्दैमा आफ्नो त हुने र नतिर्दैमा अलिकति त्यो फरक हुने भन्ने खालको कुरा पनि होइन हजुर, तर थोरै के छ भने अब अलि जुन सचेत अभिभावकज्यूहरू हुनुहुन्छ बच्चा बच्चीको बारेमा जुन आफूले जुन पढ्न नसकेको कुराहरू मेरो छोराछोरीको भविष्य राम्रो गर्नुपर्छ भन्ने सोच बोक्नुभएको अभिभावकज्यूहरू हजुरले अलि बढी अब हामीकोमा आउने, त्यसपछि अलि जुन शिक्षकहरूप्रति पनि बच्चाको बारेमा अलि बढी जिज्ञासा राख्ने हजुर त्यो कुराहरू अलि बढी हुन्छ। सरकारी विद्यालयहरूमा हुन त हुन्छ त्यहाँ पनि नभएको कुराहरू होइन, तर जति हामीकोमा हुन्छ त्यति अब त्यहाँ अलि कम भएर नै होला। तर यो भन्दै गर्दा फेरि म यहाँलाई के पनि जानकारी गराउन चाहन्छु भने सबै सरकारी विद्यालयमा त्यस्तो पनि छैन, जस्तै हामीका यहीँ छिमेकी विद्यालयहरू छन् उहाँहरू अब नमुना विद्यालय पनि राख्नु भएको छ, जुन अब यो प्रदेश स्तरबाट अन्य तहहरूबाट उहाँ सम्मानित पनि भइराख्नु भएको छ। सबैमा त्यस्तो छैन, अब यो एउटा आलु सड्यो भनेर सबै आलुलाई सड्यो भनेर हामीले भन्नुहुँदैन कि, कहीँ कतै त्यस्तो छ, कहीँ कतैहरू अब अत्यन्त हाम्रा विद्यालयहरूका अब विद्यार्थीहरू ती विद्यालयहरूमा भर्ना हुन जाने अभियान पनि छ हजुर, कहीँ कतै त्यस्ता हाम्रा विद्यालयहरू पनि छन्। जस्तो अब शुल्क वृद्धिको पनि कुरा आइरहेको छ, हुन त राजधानीमा अस्तिमा भर्खर मात्रै विद्यार्थी सङ्गठन र प्याप्सन बिच एक खालको सहमति पनि बनिरहेको छ, र यो हरेक वर्ष शैक्षिक सत्र आउँदाखेरि अलि बढी नै शुल्क वृद्धि गर्ने जुन खालको निजी विद्यालयहरूको परम्परा छ यो कहिले तोडिन्छ, किन यसरी चाहिँ शुल्क चाहिँ अभिभावकलाई मार पर्ने गरी तपाईँहरूले बढाउनुहुन्छ? अब यो शुल्कको कुरा यो हामी जहाँ जाँदै गर्दा पनि अत्यन्त बढी उठ्ने सवाल हो यो हजुर। शुल्क केही शुल्क त लिनु पर्यो, अब राज्यले एउटा सरकारी विद्यालयमा लगानी गर्ने राज्यको खर्च र हजुर राज्यको रकम र हामीले लिइराखेको रकममा धेरै फरक छ हजुर। प्रत्येक वर्ष सकिएपछि अर्को वर्ष जाँदा अब हामीले लिएका घरको घरबाट वृद्धि हुन्छ, गाडीको हामी फ्युलहरू वृद्धि भइराखेका हुन्छ, त्यसपछि अब शिक्षकहरूलाई पनि राम्रो स्यालेरी अब हामीले दिइराख्नु पर्ने हुनसक्छ, सवाल त्यो रहेको छ। खर्च बढ्दै गइसकेपछि आखिर विद्यालयको आमदानी के त हजुर, विद्यालयको आमदानी भनेको शुल्कको कुरा हो, र पनि अब हाम्रो जुन पर्वत प्याक्सनले के गरिराखेको छ हाम्रा यहाँका विद्यालयको सवालमा हजुर, हामीले अहिले शुल्क वृद्धि गरिराखेका छैनौँ, हामीले अहिले शुल्क जुन 74 सालमा जुन शुल्क हामीले लिइराखेका थियौँ त्यही शुल्कलाई नै हामीले अहिले कायम गरिराखेका छौँ हजुर। हामीले यहाँ त्यस्तो शुल्क वृद्धि गरिराखेको छैन, यो शुल्क वृद्धि हुने सवालमा शैक्षिक सत्र अन्त्य भइसकेपछि नयाँ शैक्षिक सत्र सुरु भइसकेपछि शिक्षकको अब उनीहरूको सुविधामा केही इन्क्रिज गर्नु पऱ्यो, केही बढाउनु पऱ्यो हजुर, घरबाट वृद्धि हुन्छ, जति खर्च त हाम्रो वृद्धि हुँदै जान्छ, र सम्बन्धित निकायहरूले विद्यालयको अब यथार्थ कुरा के छ, खर्च कसरी भइराखेको छ, यहाँको सत्य तथ्य कुरा के छ, त्यो नबुझिकन अत्यन्त अब यो जुन छन् अब केही अब जस्तै हामीले काठमाडौँतिरको न्युज सुनिराखेका छौँ, त्यतातिर केही विद्यालयले चर्को शुल्क लिइराखेका पनि होलान् है, त्यो होलान् त्यो कुराहरू सुनेर यो जुन यो मफसलको विद्यालयहरू पनि अब अलि बढी प्रेसर दिने, अलि बढी जुन नचाहिँदो कुरा बजार ल्याउने, अलि बढी हल्ला भइराखेको पनि छ यसमा हजुर। राम्रो सर, अब तपाईँले यसो भन्दै गर्दा अहिले जुन विद्यालयले शुल्क तोक्नका लागि जिल्ला शिक्षा कार्यालयमा जुन खालको सिफारिस गर्नुभएको थियो त्यो सिफारिस स्वीकृत नहुँदै विद्यालयहरूले चाहिँ शुल्क लिए मनोमाने हिसाबले भन्ने खाले समाचारहरू पनि आइरहेका छन्, यसमा यहाँको यो सवाल पर्वत जिल्लामा छैन हजुर। म एउटा विद्यालयको प्रिन्सिपल र प्याप्सनको एउटा सचिवको अब एउटा सम्बन्धले म कुरा गर्दा हजुर, पर्वत प्याप्सन आबद्ध भएका विद्यालयहरूले अब अहिले शुल्क वृद्धि गरेको अवस्था छैन हजुर। त्यसपछि हामीले जहिले पनि शुल्कको सम्बन्धमा अहिले त नगर शिक्षा भइसक्यो, नगर शिक्षासँग हामीले यो माघ मसन्तमा नै एउटा हामीले शुल्कको रेट पठाइसकेका थियौँ हजुर। त्योभन्दा पहिला जिल्ला शिक्षा कार्यालयको अब एउटा अनुमति लिएर उहाँलाई हामीले प्रत्येक माघ मसन्तभित्र हामीले एउटा शुल्कको लागि शुल्क वृद्धि भनेर एउटा प्रस्ताव हामीले त्यहाँ पेस गरेका हुन्छौँ, त्यो शुल्क उहाँबाट त्यो आइसकेपछि हामीले शुल्क वृद्धि अब गर्थ्यौँ गत वर्षहरूमा हजुर। अहिलेको सवालमा हामीले 2074 सालमा जुन शुल्क हामीले लिइराखेका थियौँ अब
अहिले पनि 75 साल लागू भइसकेपछि पनि हामीले त्यही शुल्कमा हामीले हाम्रो नानी बाबुहरूलाई भर्ना गरिसकेका छौँ। भनेको त्यो सदरमुकामका मात्रै कि जिल्लाभरिका निजी विद्यालयहरूले चाहिँ पुरानै शुल्कमा अहिले पढाउँदै हुनुहुन्छ? अब जिल्लाभरमा अब कहीँ कतै अब त्यस विद्यालयहरूमा अब अलिकति अलि मारो परेका विद्यालयहरूले त्यहाँको जुन अब जुन गाउँ शिक्षा होइन त्यसपछि नगर शिक्षासँग उहाँले समन्वय गरेर त्यसपछि एउटा प्रक्रिया पुरा गरेर उहाँले अब त थोरै 10% वृद्धि गरेको कुरा मसँग आइराखेको छ हजुर। तर यो कुष्मा नगरपालिकामा अब त्यस्तो छैन अहिलेसम्म। भनेपछि वार्षिक रूपमा प्याप्सनले कति प्रतिशतसम्म बढाएर चाहिँ यो शुल्क लिन पाउने व्यवस्था छ? अब व्यवस्था भन्नुभन्दा पनि जुन अब नेपाल सरकार शिक्षा मन्त्रालयले विद्यालयको तह छुट्याएको छ, अब यहाँलाई पनि अध्ययन गर्नुभएको होला, त्यो आफ्नो विद्यालय कुन तहको छ होइन, या विषय कुन अब क्याटेगोरीमा विद्यालय परेको छ त्यसलाई हेरेर जुन एउटा यो 60-40 हाम्रो जुन छ त्यसलाई हामी केन्द्रित भएर त्यसपछि अब त्यो अभिभावकहरू होइन त्यसपछि त्यहाँको सम्बन्धित अब शिक्षा निकायहरू उहाँहरूसँग जोडिएर उहाँसँग रहेर त्यो एउटा निर्देशनमा उहाँहरूको जुन एउटा नीतिमा रहेर शुल्क वृद्धि गर्ने काम हो। हजुर। र पर्वत प्याप्सनको सवालमा हामीले त्यति धेरै कहिले पनि गरिराखेका छैनौँ। हामीले सामान्यतया गत गत वर्षहरूमा एउटा 10% होइन 12% र त्यसपछि त्योभन्दा केही समय पहिला अलिकति एउटा 15%को एउटा सिलिङ हामीले तोकेर हामीले काम गरिराखेका थियौँ र 75 सालमा त्यस्तो हामीले गरिसकेको छैन। हजुर। अब अहिले त गाउँ गाउँमा पनि निजी विद्यालयहरू बढ्दै गइरहेको अवस्था पनि छ र स्थानीय तहहरूमा जनप्रतिनिधि आइसके उनीहरूले चाहिँ स्थानीय सामुदायिक शिक्षा जो विद्यालयहरू छन् तिनीहरूमा पनि गुणस्तरीय शिक्षाका विभिन्न अभियानका कार्यक्रमहरू पनि अगाडि बढाइरहेको अवस्था छ। अहिले ग्रामीण क्षेत्रबाट सदरमुकाममा पढ्न आउने विद्यार्थीहरूको आकर्षण पहिलाको भन्दा कम छ अथवा त्यत्तिकै मात्रामा बढिरहेको छ? छैन, अब आकर्षण बढिराखेको छ। अब हाम्रो नयाँ यो नेपालको संरचना नयाँ भइसकेपछि हजुर यो संहिता कानुनमा आइसकिसकेपछि पनि हामीलाई अलिकति चिन्ता थियो चैत महिनासम्ममा अब विद्यालयको अवस्था के हुने हो होइन, गाउँहरू मान्छेहरू अलिकति गाउँतिर फिर्ता हुने अभियान आउने हो कि भन्ने चिन्ता थियो। तर समग्रमा यो पर्वतको सदरमुकाम हाम्रो यो कुष्मा नगरपालिका विशेष त कुष्मा बजारमा अब सबै विद्यालयमा यसो बुझ्छु सबै विद्यालयहरूमा गाउँबाट आउने विद्यार्थीहरूको सङ्ख्या गत वर्षभन्दा अझै वृद्धि भइराखेको मलाई अनुभूति भएको छ, मैले त्यो खबर पाएको छु, त्यस्तो घट्दो केही छैन। हजुर। अब यो अस्ति मात्रै पनि एउटा समाचार आइरहेको थियो, यो विद्यार्थीहरूले पुराना किताब चाहिँ विद्यालयमै बुझाउनु पर्ने र त्यो अरू नयाँ उसलाई चाहिँ नयाँ जो विद्यार्थीहरू हुनुहुन्छ तल्लो कक्षामा पढ्ने उसलाई चाहिँ दिन नपाउने भन्ने हिसाबले यो विद्यालयहरूले उर्दी जारी गरे, त्यसबाट पनि विद्यालयलाई फाइदा हुने भएको हुनाले त्यो पुराना किताब पढ्न किन नदिने, अरू जो आर्थिक अवस्था कमजोर भएका हुन्छन् उनीहरू चाहिँ पुराना किताब पनि पढेर आफ्नो पढाइलाई चाहिँ निरन्तरता दिनुपर्ने अवस्था पनि हुन्छ, त त्यो खालको सिन्डिकेट चाहिँ किन निजी विद्यालयहरूले सुरु गरे भन्ने खाले समाचार पनि आइरहेको छ? अब यो यस्तो छ, हजुरले प्रश्न गर्नुभयो, हजुर तपाईँ अब एउटा पत्र पर्वतको एउटा वरिष्ठ सञ्चारकर्मीको नाताले मैले हजुरलाई चिन्छु। हजुर। अब हजुरले गरेका कुरा पक्कै पनि तपाईँले अब सत्य देखेरै सत्य भेटेर नै कुरा गर्नुभयो जस्तो मलाई त्यो अनुभूति भयो भर्खर सुन्दा बित्तिकै। हजुर। तर मैले यो कुरो फर्स्ट टाइम गर्दैछु, सुन्दै पनि छु। हजुर। तर अन्य कसैले यो विषयमा मलाई अहिलेसम्म त्यस्तो केही जानकारीमा आएको छैन। हजुर। तर हामीले जुन पुस्तक छनौटको बेलामा पनि प्याप्सन पर्वतमा हामी बैठक बसेर हजुर त्यसपछि विभिन्न विषयहरूका जुन हाम्रा टिचर हुनुहुन्छ एक्सपर्टहरू हुनुहुन्छ उहाँलाई त्यहाँ राखेर हजुर उहाँलाई त्यो टिचर्स कपीहरू पहिला उपलब्ध गराएर अथवा उहाँहरूको उहाँहरूलाई सोधेर हजुर कुन बुक उपयुक्त छ भनेर त्यसपछि हामीले बल्ल बुक लगाउने हामीले गरिराखेका छौँ। त्यसमा हाम्रो एकमत छ प्याप्सन पर्वतका विद्यालयहरूको। अब त्यो कुन विद्यालयहरूले पुराना बुक विद्यालयमा ल्याउने भनेर अनुरोध गर्नुभयो त्यो अब यहाँले नाम दिन सक्नुहुन्छ भने म मेरो आफ्नो सङ्गठन नलगाएर मैले त्यसमा केही कुराहरू गर्न सकुला र मलाई अहिले त्यस्तो यही भनेर भन्ने खालको त्यस्तो केही खबर मैले प्राप्त गरेको छैन। हजुर। सम्बन्ध त्यस्तो अब गर्नु भएन कि जस्तो मलाई लाग्छ र समग्र मेरो विद्यालयको कुरा गर्दा हजुर मेरो राष्ट्रिय बाल शिक्षा धन आवश्यक मार्गको कुरा गर्दा हाम्रो जुन एउटा तपाईँले प्रसङ्ग उठाउनुको कुराहरू उठाउनु भयो हजुर हामीले हाम्रो शिक्षकहरूलाई मैले के उहाँलाई अनुरोध गरेको छु भने अब यदि कोही बुकहरू जुन रिभाइज नभएको बुकहरू हुन्छ पुरानो बुकहरू पनि पढेर चल्ने अवस्था छ भनेदेखि अब प्यारेन्ट्सहरूको होइन अब उहाँलाई धेरै टेवा पुग्छ नि त बुक किन्दा अब पुरानो बुक युज गर्दा पनि हजुर त्यस्तो भएदेखि मेरो शिक्षकहरूलाई ल अब पुरानो
गत वर्षको बुकहरू राम्रो छ, अब त्यो नयाँ छ, त्यसमा केयरमेन्ट केही भएको छैन, त्यस्तो छ भनेदेखि त्यो बुक हाम्रो विद्यार्थीलाई उपलब्ध गराइदिनुहोस् भनेर त विद्यार्थीदेखि विद्यार्थीसम्म त्यो बुक पुगेको छ, तर विद्यालयले राखेर त्यसो नयाँ बुक किन लगाएको भन्ने जुन एउटा यो वैगात हल्ला बाहिर आइराखेको छ, त्यो कहाँबाट आयो त्यो कुरा मैले बुझ्नुपर्छ। हजुर, म कहाँ त्यस्तो छैन। हजुर रामकृष्ण सर, अब यहाँ एउटा प्याप्सनको सचिव भनौँ अथवा नेतै भनौँ, यहाँसँग धेरै खालका अपेक्षाहरू पनि छन् र धेरै जिम्मेवारी पनि यहाँमा देखिन्छ, र अस्ति भर्खर सरकारले खालको निर्णय पनि गरेको छ निजी विद्यालयहरूले चाहिँ आफ्नै हाताभित्र अथवा नजिकै आफ्नै पाठ्यपुस्तक सँगसँगै जो कापीहरू स्टेसनरी सामग्री सँगसँगै पोसाक वितरण गर्नका लागि त्यस्तो खालको ठाउँ तोक्न नपाइने भनेर पनि सरकारले त्यो निर्णय पनि गरेको छ। पर्वतको अवस्थामा के छ त्यस्तो? पर्वतको अवस्थामा त्यस्तो छैन। हजुर, अब एउटा सानो क्षेत्र, सानो क्षेत्र भएको हुँदा अब हामीले अथवा यहाँका विद्यालयहरूले प्याप्सन पर्वत आबाद भएका विद्यालयहरूले फलानु ठाउँमा जाऊ, ड्रेस त्यहाँ किन, पुस्तक त्यहाँ किन भनेर भन्छन्, त्यस्तो केही अवस्था छैन। यहाँ जुन बुक लिस्टको सवालको कुरो गर्दा हामीले अब एउटा बुक लिस्ट बच्चाको हातमा दिन्छौँ, त्यसै बच्चाले कुसमा भएका जुनसुकै पसलहरूमा पनि उहाँले बुकहरू लिन सक्नुहुन्छ। अनि ड्रेसको सवाल गर्दा पनि हामी प्रत्येक स्कुलहरूले जुन हामी कहाँ जुन युनिफर्महरू प्रयोगमा आएको छ त्यो युनिफर्मको एउटा लिस्ट हामीले बच्चाको हातमा दिन्छौँ, अभिभावकको हातमा दिन्छौँ। त्यसपछि उहाँले अब त्यो जुन ठाउँमा उहाँलाई जहाँ आफ्नो होइन खुसी हुन्छ नि, त्यो त्यो ठाउँमा गएर उहाँले आफ्नो आफूलाई चाहिने आवश्यक सामग्रीहरू उहाँले त्यसरी लिइराख्नु भएको छ। हजुर, हो अब हजुरले भनेका कुराहरू अब केन्द्रतिर त्यही केही कुराहरू छ, मैले पनि मेरो कोही आफन्तहरू उच्च तहको शिक्षा आर्जन गर्ने क्रममा हामीले उहाँ लैजान्छौँ, उहाँ लगेपछि यो हजुरले जुन प्रश्न यहाँ सोध्नु भएको छ त्यो कुरा हामीले भोगेका पनि छौँ। तर समग्र यो धौलागिरीमै मेरो एउटा केही समय मेरो बेनी बसाइरह्यो, बाग्लुङ पनि बसाइरह्यो र बसाइरह्यो हाम्रो यो ठाउँमा, त्यसरी एउटा विद्यालयले त्यो ठाउँमा गएर ड्रेस ल्याउनुहोस्, त्यो ठाउँमा गएर यो पुस्तकहरू ल्याउनुहोस् भनेर हामीले भनेको छैन। यो ठाउँमा त्यस्तो सम्भावना पनि छैन। हजुर, त्यो सम्भावना पनि छैन, किनकि अब यहाँ त सानो क्षेत्र भएको हुँदा एउटाको सम्बन्ध प्रत्यक्ष अर्कोसँग जोडिएको हुन्छ, मान्छे एउटा मान्छेले धेरैसँग आफ्नो एउटा सम्बन्ध फैलाउनु पनि भएको हुन्छ, त्यो सवालले गर्दा पनि त्यो यहाँ सम्भव पनि छैन, त्यो प्रयोगमा आएको पनि छैन। हजुर, जस्तो अब अस्ति भर्खर सरकारले चाहिँ यो विद्यालय भर्ना अभियान अहिले पनि जारी छ र अभियान पनि सुरु गरिदिएको छ, यो विद्यालय भर्ना अभियान पर्वतमा कतिको प्रभावकारी बन्यो जस्तो लाग्यो यहाँलाई? अब यो विद्यालय भर्ना अभियानको कुरा हामीले जुन उठाइराखेका छौँ, हजुर हामीले पनि यो सहर बजारमा फ्ल्यास पेरेन्ट्ससहित केही विद्यालयका शिक्षकहरू विद्यार्थीहरू त्यो हिँडिराखेको हामीले देखिराख्यौँ। हजुर, त्यो भर्नाले अब सबभन्दा त्यसले एउटा पोजिटिभ म्यासेज बाहिर दिनु पर्यो, एउटा सकारात्मक सन्देश त्यसले बाहिर दिन सक्यो भने त्यो अलिकति सहज हुने कुरा हो। र त्यसरी अब त्यो एउटा देखाउनको लागि अभियान भन्दा पनि प्रत्यक्ष अब नानी बाबुहरू बच्चाहरू स्कुल किन आएको छैन, हजुर अभिभावकले स्कुललाई बच्चालाई स्कुलसम्म किन ल्याउन सक्नु भएको छैन, त्यो कुरालाई बुझेर जुन सम्बन्धित निकाय विद्यालय परिवार हुन्छ, त्यसपछि अब अहिले त विभिन्न खालका यो राजनीतिक निकायहरू जुन वडाध्यक्षहरू अरू जुन जति सम्बन्धित पक्षहरू छ उहाँले त यथार्थ कुरो बुझेर आफ्नो टोल छिमेकमा आफूले नै पहल गर्नु पऱ्यो क्या। यो जुन अब यो अलिकति हाम्रो अझै पनि यहाँको कल्चर के छ भने धेरै कुराहरू भाषणमा सीमित गर्ने, अब त्यो कार्यान्वयनमा अलिकति कम ल्याउने जुन एउटा कल्चर छ, त्यो कल्चरलाई चटक्कै छोडेर मान्छे अलिकति गरेर अगाडि बढ्ने खालको एउटा त्यो प्रवृत्ति आयो भने यो समस्या समाधान हुन्छ। नत्र अब त्यो सडकमा हिन्दीमा सडकमा ब्यानर बोक्दैमा त्यो कुराले अब यो जुन समस्या छ त्यो समस्याको निराकरण होला जस्तो मलाई लाग्दैन। हजुर, जस्तो अब प्रधानमन्त्री दादा पुगेर यो अभियानको सुरुवात गर्नुभएको छ, राज्यका उपल्लो तहमा रहेका देखि तल्लो तहमा अहिले जो वडा अध्यक्षमा निर्वाचित हुनुहुन्छ अथवा कतिपय सामाजिक व्यक्तित्वहरूले पनि यो भर्ना अभियान भनेर एक एकजना दुईजना चाहिँ नि बालबालिकाहरूलाई आफू अभिभावकत्व पनि ग्रहण गर्नुभएको छ, के यही नै पर्याप्त छ अथवा अन्य कुनै उपाय अवलम्बन गर्न सकिन्छ, सुझाव यहाँको के छ? जस्तो प्राइम मिनिस्टरले जुन एउटा कुरा गर्नुभयो, हजुर उहाँ त्यो राम्रो पक्ष पनि हो, म एउटा देशको विकट ठाउँमा पुगेर मैले अभियान सुरु गरिसकेपछि हजुर यसबाट के प्रेरणा शिक्षासँग जोडिएका जुन सम्बन्धित पक्षहरू छन् तिनीहरूसँग केही प्रेरणा मिलोस्, त्यसपछि उनीहरूले आफ्नो ठाउँबाट कार्यहरू अगाडि बढाउन् र देशमा जुन एउटा विद्यालय पुग्न नसकेका जति बाल बालिकाहरू छन् ती सबै विद्यालय पुग्न सकुन् भन्ने एउटा सन्देश उहाँले दिन खोज्नुभयो, आफ्नो विचार मलाई त्यस्तो लाग्छ। हजुर, त्यो पर्याप्त छैन भन्नुभन्दा पनि मैले यहाँ अगाडि पनि जोडिसकेँ, हजुर हामी जो छौँ जुन हाम्रो टोल छिमेकमा छौँ, जस्तै तपाईँ एउटा वरिष्ठ पत्रकार हुनुहुन्छ यो जिल्लाको, हजुर तपाईँले आफ्नो टोल छिमेकमा देखेका
जुन बच्चा बच्चीहरू छन् जो स्कुल पुग्न सकिराखेको छैन तिनीहरूलाई अब हामीले आफू सबैले आफ्नो ठाउँबाट पहल गर्नु पऱ्यो. उहाँ किन पुग्न सक्नु भएको छैन, अभिभावकको केही समस्या हो कि, विद्यार्थीको केही समस्या हो कि, अनि किन उहाँ पुग्न सक्नु भएको छैन, त्यो कुरालाई पहिचान गरेर हामी सबै आफ्नो यो जुन म आफैबाट यो नयाँ कामको थालन गर्छु, म आफैले त्यो बच्चालाई स्कुल पुर्याउँछु भन्ने खालको हामीले केही सोच हामीले बनाउन सक्यौँ र हामी सबै आफ्नो ठाउँबाट लाग्न सक्यो भने यो समस्या समाधान हुन्छ. नत्र अब यो राज्यले ल्याउने कुराहरू ल्याउँदै राख्छ, त्यसपछि अब यो अन्य पक्षहरू अब जुन यो वैशाखमा मात्र अगाडि बढ्ने, अरू बेलामा फेरि अब पहिला जस्तो त्यो त्यस्तै गर्ने भयो भने एउटा भनाइ मात्र सीमित रहन्छ. सबभन्दा विकासको थालनी, कुनै पनि कुराको परिवर्तनको थालनी आफूबाट गर्नु पर्यो जस्तो लाग्छ मलाई. हजुर, अब पर्वतमा झन्डै 4 दर्जनको संख्यामा चाहिँ यहाँहरूका निजी विद्यालय अहिले सक्रिय छन् र क्रियाशील पनि छन्. अब ग्रामीण क्षेत्रमा रहेका विद्यालयहरूको शुल्क अथवा त्यहाँको व्यवस्थापन, त्यहाँको पढाइको स्तर र सदरमुकाममा रहेको पढाइको शुल्क अथवा यहाँको व्यवस्थापनमा फरक छ, अथवा ग्रामीण क्षेत्रमै पनि सदरमुकामकै जतिको शिक्षा अहिले पाइरहेका छन्, कस्तो छ अवस्था? अब शिक्षाको अवस्थाको कुरा गर्दा यसमा विभिन्न अब त्यो मैले निजी शिक्षाको मात्रै भन्न खोजेको. अब सदरमुकाममा जस्तो गुणस्तरीय शिक्षा ग्रामीण क्षेत्रमा सञ्चालित निजी विद्यालयहरूमा छ कि छैन? एकदमै सान्दर्भिक प्रश्न पनि यहाँले जोड्नु भएको छ. हजुर, अब यो जुन कुस्मामा जति विद्यार्थीहरूले आर्जन गरेको छ शैक्षिक, त्यसपछि यो बारपणको कुरा अनेक कुराहरू, हजुर, त्यो अब जस्तै होवासमा होइन अथवा अन्य कुनै जिल्लाको अलिकति अलि विकट ठाउँमा, हजुर, त्यो कुरो एउटै हुन्छ भनेर त हामीले भन्न सक्दैनौँ. तर हाम्रो समग्रमा के छ भने हामीले पढाउने जुन एउटा कोर्स, एउटा सिलेबस जुन छ हामीले त्यही प्रयोग गरिराखेका छौँ. अब यो सबै ठाउँमा एउटै हुन्छ भन्ने कुराहरू, यो यसमा विद्यालयको मात्र भूमिका पनि रहँदैन, हजुर, होइन, अब अभिभावकको भूमिका कस्तो छ, कतिको साक्षर छ होइन अथवा निरक्षर छ, उसले कस्तो खालको वातावरण घरमा दिइराखेको छ, त्यो कुराले पनि यसमा के इफेक्ट पाइराखेको हुन्छ. हजुर, र समग्रमा हामीले पढाउने अब जुन एउटा कोर्सको कुराहरू, बुकको कुराहरू एउटै नै छ, त्यसपछि हाम्रो अन्य यो एक्स्ट्रा करिकुलर एक्टिभिटिजहरू, हजुर, त्यो सवालमा पनि हामी प्याप्सन पर्वत नै आफ्नो एउटा शैक्षिक क्यालेन्डर निर्माण गरेको छ, त्यही क्यालेन्डर हामी प्रयोग गर्छौँ, र ती कुराहरू पनि अब त्यो अनुसार नै सुचार भइराखेको छ. त्यसपछि अब केही फरक त डेफिनेटली हुन्छ नि, जस्तै अब हाम्रो यहाँको भन्दा काठमाडौँको बच्चाहरू अलिअलि फरार भइराखेको हुन्छ होइन, पोखराको बच्चा अलिअलि फरार भइराखेको हुन्छ, एउटा गाउँको भन्दा हाम्रो कुस्माको बच्चाहरू अलिअलि फरार भइराखेको हुन्छ, र केही कुराहरू अब त्यहाँको त्यो सोसाइटी कस्तो छ होइन, त्यो फ्यामिली इन्भाइरोमेन्ट कस्तो छ, त्यस उसको अब प्यारेन्ट्सहरूले कस्तो खालको एफेक्सन कस्तो दिइराखेको छ, त्यही कुराहरूले पनि एकदम इफेक्ट पारिराखेको छ. अब यो कतिपय ठाउँहरूमा अहिले यो प्रविधियुक्त शिक्षाको कुरा पनि आइरहेको छ, अब कतिपय सामुदायिक विद्यालयहरूले पनि त्यस्ता खालका आइसिटी क्लासहरू चाहिँ सुरु गरिसकेको अवस्था पनि छ, र अब निजी विद्यालयहरूको अवस्था, त्यहाँको प्रविधियुक्त शिक्षाको लागि अहिले प्याप्सनले कस्तो खालको कार्यक्रमहरू अगाडि बढाइरहेको छ? अब हाम्रो मुख्य कुरा भनेको हामीकोमा अध्ययन गरेका विद्यार्थीहरू, हजुर, जुन अब अहिले त यो ग्लोबल भिलेज भइसक्यो होइन, मान्छेलाई अब नेट इन्टरनेटले अब मिनटभरमा वर्ल्डमा होइन विश्वमा पुर्याउने त्यो अब एउटा टेक्नोलोजी, त्यो प्रविधि आइसकेको छ. त्यो सँगसँगै अब हामी प्याप्सन पर्वतले पनि आफ्ना विद्यालयहरूमा कसरी हुन्छ ग्लोबल एजुकेसनलाई हामी कसरी मिट गर्न सक्छौँ, त हजुर, जुन अहिले बढ्दै गइराखेको हुँदै गइराखेको जुन एउटा न्यू टेक्नोलोजीहरूको कुराहरू, यो कोर्सको कुराहरू, त्यसपछि अन्य यो कम्प्युटर प्रविधिको कुराहरूमा हामीले कसरी हुन्छ यो ग्लोबल एजुकेसन हामी कसरी मिट गर्न सक्छौँ भन्ने सवालमा हामी आफू पनि त्यसको खोजीमा छौँ. अब त्यसपछि हाम्रा स्वदेशी विद्यालयहरूलाई पनि त्योसँग मिट गर्नको लागि हामीले त्यो कार्यक्रमहरू ल्याइराख्ने, त्यसपछि अब उनीहरूलाई अब रिक्वेस्ट पनि गरिराख्ने कुरा गरिराखेको छ. हजुर, अब अहिले पनि हेर्ने हो भने सामुदायिक विद्यालयमा चाहिँ ड्रप आउट हुने विद्यार्थीको संख्या उच्च देखिन्छ. भर्ना अभियानको बेलामा विद्यालयमा विद्यार्थी भरिने, तर पछाडि छोडेर हिँड्ने जुन खालको प्रवृत्ति सामुदायिक विद्यालयहरूमा अलि बढी देखिन्छ, यसलाई चाहिँ न्यूनीकरण गर्नको लागि सामुदायिक विद्यालयहरूले के गर्न जरुरी छ? यसको लागि सबभन्दा पहिला यो त्रिकोणीय सम्बन्ध भन्छ, हजुर, एउटा शिक्षक, विद्यार्थी र अभिभावकको अत्यन्त राम्रो सम्बन्ध हुनु पर्यो. अब स्कुलले स्कुलमा विद्यालय विद्यार्थीको बारेमा शिक्षकले मात्र चासो देखाएर पनि भएन, हजुर, अभिभावकले मात्र चासो देखाएर पनि भएन, यी तिनवटाको जुन एउटा समुद्र सम्बन्ध कायम हुन सक्यो भने हजुर हामीले हाम्रा छोराछोरीप्रतिको जुन एउटा सपना छ, जुन एउटा उनीहरू राम्रो हुन्, एउटा असल बनुन् भन्ने एउटा जुन हामीले सपना देखिराखेका छौँ, त्यो कुरा पुर्याउन सक्छ विद्यालय. सबभन्दा पहिला विद्यार्थी स्कुल आएन, जुन ड्रप आउटको कुरा गर्नुभयो यहाँले, किन विद्यार्थी विद्यालय आएन त, सबभन्दा त्यो कुरा पत्ता लगाउनु पर्यो. अब घरबाट विद्यालय जाऊ भनेर अभिभावकले प्रेसर दिइराख्ने, उसलाई कुनै एउटा समस्या हुने, हजुर, होइन, अब अहिले अझै पनि हाम्रो
केही पर्सेन्ट हाम्रो अब अलिकति यो इलेक्ट्रिसिटीको कुरा पनि छ. त्यो भन्दा सम्बन्ध बच्चा बच्चीको उनीहरूको रियल प्रब्लम्स के हो त त्यो फाइन्ड आउट गर्नु पऱ्यो. त्यो समस्या पहिचान भइसकेपछि बच्चा किन स्कुल आएको छैन, अब घरले पनि अब अलिकति यो अब अहिले यो साइकोलोजी बुझेर बच्चा बच्चीहरूको मनोविज्ञान बुझेर अहिले चाइल्ड फ्रेन्डली खालको इन्भाइरोमेन्ट अब घरमा पनि त्यो क्रिएट हुनुपर्छ, त्यो सिर्जानुपर्छ. र विद्यालयले पनि त्यही अनुसारको एउटा व्यवहार बच्चा बच्चीहरूमा अब अलिकति यो आफ्नै मनदेखि नै माया गर्ने कुराहरू त्यसपछि उसलाई अपकाउने तर्साउने कुराहरू भन्दा पनि उसको एकदमै यथार्थ समस्या के हो, विद्यालय नआउनु समस्या के हो, त्यो कुरा बुझ्नुपर्छ. हामीले त्यसरी बुझेर गयौँ भने एकदमै यो यथार्थ फरक हुन्छ यो कुराहरू. अन्य कुरामा लाग्यो भने त्यो पनि गफमा मात्र सीमित हो जस्तो लाग्छ. हजुर, जस्तो अब पछिल्लो समय त केही सामुदायिक विद्यालयहरूले यो विद्यालय खाजाको कार्यक्रमहरू पनि अगाडि सारिरहेका छन्. यो विद्यालय खाजाले कतिको प्रभावकारी होला यो विद्यार्थीहरूलाई विद्यालयमा टिकाउनको लागि? अब यस्तो छ, अब हामीकोमा यो सान्दर्भिक कुरा हो यो. हजुर, अब मैले त हाम्रो यो जीवन उचाइ ठकुरी सायद उहाँले पहिला प्रयोग गर्नु मासेला गाउँ कार्यपालिका उहाँ सायद कति वडा नम्बरको वडाध्यक्ष हुनुहुन्छ. हजुर, एकदमै यङ एकदम अब भिजन भएको मेरो अत्यन्त मित्र पनि हुनुहुन्छ उहाँ. हजुर, उहाँले एकदम राम्रो सोच ल्याउनु भएको छ. तर यो यसलाई निरन्तरता दिन कति सकिन्छ त? हजुर, हामीले कार्यक्रम त धेरै ल्याइराखेका छौँ, यसलाई निरन्तरता कति दिन सकिन्छ भन्ने एउटा कुरा हो. हजुर, जहाँ उहाँले एकदमै राम्रो कामको थालनी गर्नुभएको थियो कुराहरू, अझ उहाँले मसँग के कुरा गर्नुभएको थियो भने हाम्रो स्थानीय स्तरमा जुन खाजा उपलब्ध हुन्छ, जस्तै अब त्यही खाजा हामीले के गर्छौँ बच्चालाई खुवाउँछौँ सर भनेर भन्नुभएको थियो. एकदमै राम्रो कुरा हो यो. स्वास्थ्यको लागि एउटा विद्यार्थीले आफ्नो विद्यालयलाई एउटा घर सरह एउटा हेर्ने कुरा हो, बच्चाको स्वास्थ्यको कुरा होइन, त्यस अन्य कुराहरूमा पनि यसले राम्रो एउटा प्रभाव पारेको छ. तर मेरो एउटा उहाँलाई एउटा अनुरोध के छ भने यसलाई कसरी हुन्छ बरु यो सवालमा प्यासन पर्वत र म आफू पनि सहयोग गर्न हामी तयारी छौँ. त्यसलाई निरन्तरता कसरी हुन्छ त्यसलाई दिनुपर्छ भन्ने बारेमा हामी उहाँलाई अनुरोध गर्न चाहन्छौँ. हजुर, एकदम राम्रो पक्ष हो यो. यो सवालमा यो विषयमा सबै विद्यालयहरूले एकदमै त्यसलाई अनुकरण गर्नुपर्छ, कपी गर्नुपर्छ. हजुर, भनेपछि त्यो पनि एउटा चाहिँ विद्यार्थीलाई टिकाउनको लागि राम्रो एकदम राम्रो अभियान हो. अब कतिपय के छ भने अब जस्तै हामीकोमा त सबै लेभलको मान्छेहरू हुनुहुन्छ, सबै लेभलको अभिभावकहरू हुनुहुन्छ. हजुर, बिहान 8 बजे ल बाबु तिमी अब खाना खाएर जाऊ म काममा हिँडेँ भनेर यिनी अभिभावक हुनुहुन्छ. बेलुका उहाँहरू 5-6 बजे मात्र अब कामबाट घरमा आउनुहुन्छ. ती बच्चा बच्चीहरूको लागि त धेरै राम्रो भयो एउटा पक्ष जस्तो होइन, कति राम्रो कुरा. त्यसै अन्य कुरा के छ भने अब हाम्रो यो समाजमा हाम्रा सबै विद्यालयहरूमा सबै तहको अभिभावकले त्यहाँ के हुनुहुन्छ त बच्चा बच्चीहरू पढाउनुहुन्छ. अब त्यसमा अलिकति अलि यो फ्यामिली इन्कम सोर्स अलि राम्रो भएको बच्चाले अलिक फरक खाता ल्याउला. त्यसपछि फ्यामिली इन्कम सोर्स अलिकति न्यून भएको हुन्छ नि होइन, जुन पारिवारिक आमदानीको सोर्स अलिक कम भएको बच्चाले अलिक कहिले काहीँ खाजा नलिकन होला, कहिले अलिक कमसोर खालको खाजा ल्याएर त्यसमा अलिकति के हुन्छ त त्यसमा अलिक विपद जस्तो देखिन्छ. अन्त विद्यालयले त्यो सोच राख्यो भने अति धेरै जुन तहका समस्याहरू हुन्छन्, धेरै प्रकारका समस्याहरू हुन्छन्, यी समस्याहरू टोटल हजुर. अब अहिले पनि समाजमा हेऱ्यो भने दुई खाले शिक्षा लागू भए जस्तो देखिन्छ, एउटा हुँदा खानाले पढ्ने, एउटा हुने खानाले पढ्ने, जो निजी बोर्डिङ र सामुदायिक शिक्षाको कुराहरू पनि अगाडि आइरहेको छ. र अस्ति मात्र चाहिँ नगरपालिकाका एकजना शिक्षा हेर्ने व्यक्तिले चाहिँ यो अब कुष्मा नगरपालिकामा दुइटै शिक्षालाई एउटै समान बनाएर अगाडि जाने चाहिँ सोचमा हामी छौँ भन्ने हिसाबले पनि उहाँले भनिरहनु भएको थियो. के यो सम्भव छ? अब नगर शिक्षाको जुन कुन सर भन्नुभयो उहाँको नगर शिक्षा अधिकृतले भन्नुभयो होला, उहाँको यो व्यवहार यो जुन कुरा गरिराख्नु भएको छ त्यसलाई म हार्दिक एकदम सम्मान गर्न चाहन्छु. हजुर, र यो अझै पनि हामीले यो बुझ्नु भएन कि अब नि अब यो हुँदा खाने हुने खाने भन्ने कुराहरू यो छँदै छैन यो कुरा. हाम्रो यो पर्वत जिल्ला त्यसमा पनि कुष्ण बजार हामी यहाँबाट सबै तहका नानी बाबुहरूलाई हामी के गर्छौँ त शिक्षा दिइराखेका छौँ. हजुर, शिक्षा दुईवटा पनि छैन, एउटा त मिडियम मात्र फरक हो. त्यही मिडियम पनि अहिले के भइराखेको छ त भन्दा अहिले त्यो मिडियम जुन इङ्ग्लिस मिडियमको कुरा छ, हजुर, त्यो अहिले गभर्मेन्ट स्कुलहरूले पनि त्यसलाई एप्लाई गरिराख्नु भएको छ. त्यसको रिजल्ट अब हामीले सुनिराखेका छौँ. अब हजुरले पनि त्यो विषयमा धेरै खबरहरू तपाईँले मिडियाबाट बजाइराख्नु भएको छ. हजुर, त्यो हुँदा दुई प्रकृतिको शिक्षा, दुई प्रकारको शिक्षा भन्ने कुराहरू यो छँदै छैन. यो हामीले पनि सिडिसिडी प्रिस्क्राइब गरेर बुक पढिरहेको छौँ. कसरी दुइटा शिक्षा भयो? हजुर, थोरै मिडियम फरक छ. हाम्रा केही विषयहरू अब हामीले इङ्ग्लिस मिडियम पढाउँछौँ. हजुर, सरकारी विद्यालयमा त नेपाली मिडियमहरूमा हुन्छ. र अहिले त हामीले युज गरेको बुकहरू हाम्रै विद्यार्थीले जुन पुस्तकहरू उनीहरूले अध्ययन गर्छन् त्यो बुकहरू स्वयं अब सरकारी विद्यालय पनि प्रयोग गरिराखेको छ. भनेपछि के को कसरी के आधारमा दुई प्रकृतिको शिक्षा भयो? हजुर, त्यो कुरामा मेरो एकदमै अब सहमत छँदै छैन. भनेपछि निजी विद्यालय र सामुदायिक विद्यालयहरूमा एक एउटै खालको कोर्स चाहिँ सुरु गर्न सकिँदैन? सकिन्छ, होइन के नसक्नु, एउटै कोर्स हामी सुरु भइराखेको छ त. हजुर, अब जस्तै हाम्रो यहीँ जोडिएको नजिकैको विद्यालयहरूले पनि इङ्ग्लिस मिडियमको कोर्सहरू उहाँले सुरु गरिसक्नु भएको छ. आखिर हामीले पनि पढाउने कुरा त्यही पढाइराखेका छौँ, फरक त्यस्तो केही
पनि छैन तर यो बाहिर यो जुन हुँदा खाने हुने खाने भन्ने कुराहरू छ त्यो पनि सवालै होइन त्यो पनि हजुर अब हामीकोमा सबै तहको बच्चा बच्चीहरू के गरिरहेको छ त पढ्नाइराखेको छ सो कुरो अब हामीले नेपाल सरकार त्यसपछि यहाँको अब यो अहिलेको नगर शिक्षा पहिलाको यो जिल्ला शिक्षा कार्यालयले अब जुन अलिकति यो द्वन्द पीडितहरू अपाङ्ग भयो होइन जुन अलिक फरक कुरोबाट आइराखेको हुन्छ तिनीहरूलाई हामीले छात्रवृत्ति दिने कुरा पनि गरिराखेका छौँ हजुर त्यो भन्दा हामीले पर्वत जिल्लाको सवालमा कुरा गर्दा यहाँको यो विशेष त कुष्मा बेसको कुरा गर्दा यहाँ त्यस्तो दुई प्रकृतिको शिक्षा छ भनेर मलाई त्यो अलिकति त्यो अलिक आफैले अलिकति अपच हजुर होला जस्तो लाग्छ शिक्षा एउटै हो मात्र मिडियम फरक हो त्यो मिडियम पनि अब अहिले गभर्नेन्सले प्रयोग गरिराखेको छ भने चाहिँ कसरी दुईवटा शिक्षा भयो हजुर भनेपछि अहिले हेर्दा चाहिँ एउटै खाले शिक्षा चाहिँ लागू भएको छ बिल्कुल मात्र व्यवस्थापन मात्रै फरक थोरै व्यवस्थापन मात्रै थोरै केही फरक हो त्यो पनि अब अहिले धेरै अब राज्यले यत्रो लगानी गरिराखेको छ हजुर राज्यले अब हाम्रा स्कुलहरूभन्दा गभर्मेन्ट स्कुलले धेरै सुविधा सम्पन्न भइसकेका छन् त्यो अब गुणस्तर पनि सुध्रदैछ नसुध्रेको भने सुध्रदैछ राम्रो हुँदैछ सबैभन्दा राम्रो भइराखेको छ अहिले पनि हेऱ्यो भने निजी सामुदायिक विद्यालयहरूमा अझै पनि बजेटको कमी भएको हुनाले चाहिँ गुणस्तर सुधार गर्न नसकिएको भनेर अस्ति मार्कर मात्र चाहिँ शिक्षा मन्त्री गिरिराज मणि पोखरेलले चाहिँ 20% कुल बजेटको 20% चाहिँ शिक्षा क्षेत्रमा लगानी गर्यो भने गुणस्तर सुधार हुन्छ भनेर पनि उहाँले प्रधानमन्त्रीसँग माग पनि गरिरहनु भएको छ कि यो बजेटको अझै अभाव देख्नुहुन्छ सामुदायिक क्षेत्रमा अब यसलाई कसरी हेर्ने भन्ने खालको कुरा हो अस्ति मेरो एउटा काठमाडौँमा यस्तै एउटा शैक्षिक बहसमा एउटा मित्रसँग मेरो कुराकानी भएको थियो हजुर अब जस्तै हामीले विदेशको कुरा गऱ्यौँ भने मेरो यो जुन अस्ट्रेलिया यो अमेरिका होइन यता कोरियातिर सिङ्गापुरतिर म धेरै कन्ट्रीहरूका एजेड स्कुल पनि मैले भिजिट गरिराखेको छु हजुर त्यो तहमा कुरा गर्दा मान्छे खालि बस्दैन खालि नबसेपछि उसले प्रत्येक प्रत्येक यो ओक आवर बेसमा उसले के गर्छ त उसले शरम गरिराखेको हुन्छ र त्यो अलिकति त्यहाँ अलिकति फरक खालको हुन्छ सानो कक्षामा पढाउने नानी बाबुलाई जसले पढाउनुहुन्छ त्यो शिक्षक शिक्षिकालाई अलि माथिल्लो तहको सेवा सुविधा सरकारले नै उपलब्ध गरिराखेको हुन्छ हाम्रो यो छिमेकी जिल्ला छिमेकी कन्ट्री हाम्रो इन्डिया पनि त्यस्तै खालको छ तर हामीकोमा के छ भने अब 10 to 4 हामी हिसाब गर्छौँ त्यसपछि मान्छेले के गर्छ त अब काम नगर्ने होइन त्यसपछि अब 4 बजेपछि पनि अब आफ्नो उसमा हुने अब 10 बजेपछि पनि त्यो हुने त्यो गर्दा अब अलिकति अन्य कन्ट्रीहरूको तुलनामा अन्य देशहरूको तुलनामा हाम्रोमा अलिकति कम भयो भन्ने खालको कुराहरू तर समग्रमा 10 बजेदेखि 4 बजेसम्म काम गर्ने शिक्षकको कुरा गर्दा अब अहिलेको जुन एउटा पारिश्रमिक कुराहरू छ त्यो के छ त त्यो कम छैन त्यसपछि पनि काम गर्नु पऱ्यो नि त त्यसपछि पनि काम गर्नु पऱ्यो नि त त्यसपछि काम गरेपछि उसको फरक भइहाल्छ र अब यो तपाईँ राज्यको कुराहरू त राज्यले एउटा ल्याउने कुराहरू पनि हो समग्रमा अन्य कुराहरूमा अहिले जति आइराखेको छ जति बजेट आइराखेको छ राज्यले जति खर्च गरिराखेको छ नयाँ कुरा थप्नुभन्दा पनि अहिले भइराखेकोलाई कतिको कानुन भएको छ त इम्प्लिमेन्ट कतिको भएको छ त्यो ठुलो कुरा जस्तो मलाई लाग्छ हस् हामी कार्यक्रमको अन्त्यतिर पनि छौँ र अन्त्यमा मैले सोध्न बिर्सेको र यहाँले भन्नै पनि त्यस्तो केही विषय छ भने आम विद्यार्थीहरू आम रेडियो सुनेर बस्नुभएका श्रोताहरूलाई भन्नुहोला मैले यहाँहरूलाई यो सम्पूर्ण यो जिल्लाको भर्खरै मात्र सञ्चालनमा आएको र अत्यन्त छोटो समयमा हजुर